आज हामी vedic maths पढ्छ र vedic maths मा स्पेशली हामी स्टुडेन्टले प्राय टेबल हुने गर्छ र टेबल इन केस भुल्यो we don't have any option हाम्रो अप्सन नै हुँदैन we don't have any option at all र त्यतिबेला vedic maths एउटा मात्रै प्रोसेस हो जसबाट हामी टेबल रिट्रिभ गर्न सक्छौँ ब्याक पाउन सक्छौँ टेबल निकाल्न सक्छौँ र आज म 8 को टेबल निकाल्दैछु विथ हेल्प अफ vedic maths okay let's do it so 8 into 1 8 into 2 8 into 3, 8 into 4, 8 into 5, 8 into 6, 8 into 7, 8 into 8, 8 into 9. In case कुनै पनि टेबल भुल्यो भने कुनै पनि 8 4 जब भुल्यो भने we can find out this with help of vedic maths very easily. हामी इजिली vedic maths बाट यसको हामी रिट्रिभ गर्न सक्छौँ रिट्रिभ पाउन सक्छौँ 8 1 8 सबैलाई थाहा छ सो लेट्स डु इट 8 1 8 यहाँ चाहिँ उता म vedic maths बाट निकाल्दैछु सो सेकेन्ड फर्स्ट वान 8 2 ज 8 2 ज निकाल्नु छ मलाई सो हामी के गर्छौँ we do like this र अब यहाँदेखि 8 र 2 को नजिकको बेस भन्नाले 1 को पछाडि 0 भएको नम्बर नजिकको बेस हाम्रो 10 छ सो हामी बेस हामी कन्सिडर गर्छौँ 10 लाई 10 हाम्रो के भयो बेस भयो सो नाउ हामी के गर्छौँ 8 लाई 10 बाट घटाउँछौँ र 8 लाई 10 बाट घटाउँदाखेरि हामी के पाउँछौँ -2 पाउँछौँ सो अब फेरि 2 लाई 10 बाट घटाउँदाखेरि हामी के पर्छ -8 पाउँछौँ राइट सो अब के गर्छौँ भन्दाखेरि यसमा यो घटाउँछौँ हामी यो दुईटा क्रस हामी के गर्छौँ सबट्र्याक्ट गर्छौँ किनभने माइनस छ सो हामी क्रसलाई के गर्छौँ सबट्र्याक्ट गर्छौँ सो क्रस सबट्र्याक्ट गर्दा हामी सेम पाउँछ 8 मा 8 गर्दा 0 पाउनुपर्छ र 2 मा 2 गर्दा सेम पाउनुपर्छ यो क्रस सबट्र्याक्ट गर्दा हामी के पाउनुपर्छ सेम पाउनुपर्छ सो हामी 8 मा 8 गर्दाखेरि 0 पाउँछ र 2 मा 2 गर्दाखेरि पनि 0 पाउँछ सो 0 वी आर गेटिङ राइट सो अब के गर्छ हामी यताको जुन कलम छ यो कलममा हामी के गर्छ मल्टिप्लाई गर्छ सो माइनस इन्टु माइनस प्लस इट बिकम सो 8 2 ज कति भयो 16 राइट सो अब 16 भयो नाउ अब के छ यहाँनिर हाम्रो के छ बेसमा 0 छ 0 एउटा सिंगल नम्बर छ सो यो साइडमा पनि राइट ह्यान्ड साइडमा पनि हाम्रो 0 सिंगल नम्बर हुनुपर्छ यहाँ दुईटा डिजिट भएको नम्बर छ सो हामी खाली सिंगल डिजिट राख्छ सो त्यसले के गर्छ सो हामी 0 मा +1 एड गरिदिन्छ त्यो जुन एक्स्ट्रा 1 छ हामी यहाँ के गर्छ 0 मा एड गर्छ सो 0 मा 1 एड गर्दा कति पाउँछ हामी 0 + 1 भनेको 1 यो 6 एज इट इज बस सो अब 8 2 चाहिँ कति रहेछ 16 दैट इज 16 हाम्रो आन्सर रहेछ 16 so 8 2 चाहिँ हामी कति पायौं 16 now we'll find 8 into 3 8 into 3 similarly so 8 मा 10 घटाऊ that will 2 will get 3 मा 10 घटाइदियो 10 मा 3 घटाऊ you get sorry 3 मा 10 घटाऊ so what you get 7 you get right so अब के गर्छ सेम 2 मा 3 घटा 1 पाउँछ 8 मा 7 घटा पनि हामी के पाउँदैछ 1 पाउँदैछ सो यहाँ 1 हुन्छ राइट सो अब के गर्छ अब यहाँ यो साइडमा मल्टिप्लाई गर्नुपर्छ माइनस इन्टु माइनस भनेको प्लस सो 7 2 ज कति हो 14 पाउँछ सो मैले भनिहालेँ यहाँनिर सिंगल नम्बर 0 छ सो हामी 0 हामी यहाँ के हुनुपर्छ सिंगल डिजिट हुनुपर्छ यहाँ दुईटा डिजिट छ सो एउटा डिजिट हामी के गर्छ प्लस गरिदिन्छ सो 1 + 1 भनेको 2 यतापट्टि 4 बस्यो सो हाम्रो कति पायो 8 3 ज 24 we are getting right so we write 24 here next 8 4 now let's do 8 4 so let's try 8 4 so 8 into 4 so 8 4 similarly so what we'll do 8 minus 10 is -2 4 minus 10 is 6 you're getting right so अब यो उसमा घटाऊ 8 मा 6 गर्दाखेरि 2 4 मा 2 गर्दाखेरि 2 यहाँ 2 पाउँछ now this side multiply गर्नु पर्यो minus into minus plus 6 2 जा 12 12 पाउँदैछ मैले भने यहाँ 0 छ सिंगल 0 यहाँ सिंगल डिजिट हुनुपर्छ यो साइडमा राइट ह्यान्ड साइडमा सो 1 एक्स्ट्रा भइरहेको छ 1 का गर्छ हामी 1 यहाँ 2 मा एड गरिदिन्छ राइट सो 2 मा 1 एड गर्दा कति पाउँछ 3 सो 3 एन्ड दिस साइड 2 सो कति भयो 32 we are getting so 8 4 ज कति रहेछ हाम्रो 32 so 8 4 ज 32 राइट नेक्स्ट अब 8 5 ज let's try 8 5 ज so 8 5 is now 8 मा -10 that is 2 5 minus 10 भनेको -5 so minus into minus plus right अब यहाँ घटाइदियो 8 मा 5 मा 2 भनेको 3 8 मा 5 भनेको 3 so 3 यहाँ पाउँछ
you start multiplying in the body 5 to the 10 we are getting, right? So what we do is I mean extra 10 भने भने यहाँ दुईटा सिंगल डिजिट हुनुपर्छ राइट ह्यान्ड साइडमा किनभने यहाँ बेसमा एउटा जिरो छ सो दुईटा डिजिट भयो सो एउटा हामी यहाँ एड गरिदिन्छौँ सो 3 मा 1 एड गर्दाखेरि के पाए हामीले 4 पाए 3 मा एड गर्दाखेरि 4 पाए यहाँ 0 सो 4 0 सो आन्सर भयो 8 5 जा 14 right. Similarly next let's try 8 into 6 8 into 6 let's try so 8 into 6 now 8 मा 10 घटाओ that is -2 you are getting 6 मा 10 घटाओ -4 you are getting so दुईटा सबट्र्याक्ट गरौ 8 into 4 भनेको 4 नै हो 6 मा 2 घटाओ 4 नै हो so 4 यहाँ पाउँछ राइट so now यो दुईटा घटाउँदाखेरि तिमीले सेम पाउनुपर्छ रिमेम्बर यो दुईटा घटाउँदाखेरि क्रस घटाउँदाखेरि सेम पाउनुपर्छ सेम नम्बर पाउनुपर्छ so minus into minus plus so 4 to the 8 so यहाँ सिंगल नम्बर 0 छ 0 से यहाँ 0 नै पायो सिंगल डिजिट नै पायो 0 एउटा छ यहाँ पनि एउटा नम्बर नै पायो सो हामी यतिकै राख्छ सो कति भयो 48 48 8 6 जा 48 राइट नेक्स्ट सिमिलरली 8 7 जा हामी खोजौं सो 8 into 7 राइट सो 8 मा 10 घटाउ -2 पायो 7 मा 10 घटाउ -3 पायो सो नाउ यो क्रस घटाउ सेम नम्बर पाउनुपर्छ 8 मा 3 5 पाउँछ 7 मा 2 गर्दा 5 पाउँछ 5 यहाँ पायो सो अब यो माइनस टु माइनस प्लस भयो माइनस टु माइनस प्लस सो डोन्ट राइट 3 2 जा 6 56 भयो सो यहाँ सिंगल डिजिट पाउँछ सिंगल डिजिट नै हुनु पर्थ्यो सिंगल डिजिट नै पायो सो अब कति भयो 5 to 6 56 8 7 जा 56 नाउ लेट्स ट्राई 8 into 8 लेट्स ट्राई 8 into 8 8 into 8 so now this one so 8 मा 8 घटाउ so -2 8 मा 10 घटाउ सरी -2 8 मा 10 घटाउ -2 so अब कति पाउँदैछ 8 मा 2 घटाउ 6 8 मा 2 गर्दा 6 सेम नम्बर पाउँदैछ 6 राइट अब माइनस into माइनस प्लस so 2 2 जा 4 यहाँ सिंगल डिजिट हुनु पर्थ्यो सिंगल डिजिट नै छ so एड गर्ने कुरा आएन so answer will be 64 that 8 8 जा 64 you are getting now let's try 8 into 9 so 8 9 so यहाँ -2 यहाँ कति आउँछ 8 मा 10 गर्दा -2 9 मा 10 गर्दाखेरि -1 सो घटाउ सो 8 मा 1 गर्दा 7 9 मा 2 गर्दा पनि 7 सेम नम्बर पाउनुपर्छ 7 we are getting so 1 into 1 minus into minus plus 1 into 2 is 2 so सिंगल डिजिट आयो सिंगल डिजिट हुनु पर्थ्यो so 72 आन्सर 8 9 जो कति पाए 72 we are getting so in this way we can find out the table of it very easily. Not only that, we can find out the table of 9 and 7, 6, whatever you want. So in case table buligo, then in buligo, we can find out of the table using this Vedic math. So this is my classes of class to find out the Vedic math. Sorry, class to find out the table with the help of Vedic math.